विश्वप्रसिद्ध डान्सिङ रियालिटी शो डान्सिङ विथ द स्टार्स नेपालमा उत्कृष्ट 10 जोडीहरू छानिएका छन्। शोको पहिलो राउन्डबाट कलाकार रक्षा श्रेष्ठ र कोरियोग्राफर सरोज मोक्तानको रकरुत जोडी स्वैच्छिक रूपमा बाहिरिएपछि शोका उत्कृष्ट 10 जोडीहरू छनौट भएका हुन्। शोका उत्कृष्ट 10 जोडीहरूमा प्रशान्त ताम्राकार र श्वेतना योन्जन, सृष्टि केसी र केशव थापा, हरि खड्का र युमी बलामी, बुद्ध लामा र केबिका खत्री, ज्योति मगर र लाउरे सिंह, दीपा दमन्ता श्रेष्ठ र सुनिल विक, सुमी मोक्तान र बिजु पार्की, देवांशी वैदवार, सिद्धार्थ श्रेष्ठ र सञ्जय लामा, फुलनदेखि आमा उमेश राई र प्रमोद भण्डारी तथा पूजा ठाकुर र राजीव समर रहेका छन्। यस भिडियो सामग्रीमा यिनै उत्कृष्ट 10 जोडीहरू र उनीहरूले अहिलेसम्म हासिल गरेका उपलब्धिहरूका बारेमा चर्चा गरिएको छ। प्रशान्त ताम्राकार र श्वेतना योन्जन। यो जोडी ट्यालेन्ट नै ट्यालेन्टले भरिएको जोडी हो भन्दा फरक नपर्ला, किनभने यी दुवै प्रतियोगीहरू विभिन्न क्षेत्रमा चर्चित छन्। उनीहरूले एकभन्दा बढी क्षेत्रमा सफलताको स्वाद चाखिसकेका छन्। एउटै क्षेत्रसँग सम्बन्धित जस्तो देखिने उनीहरूको फरक फरक व्यक्तित्वले नृत्यमा पनि तहल्का मचाउन सुरु गरिसकेको छ। यो जोडीले पहिलो नृत्यबाट 30 मा 30 नै अङ्क प्राप्त गरेका छन् भने दोस्रो नृत्यबाट 20 अङ्क प्राप्त गरेका छन्। उनीहरूले अहिलेसम्म जम्मा 50 अङ्क प्राप्त गरेका छन्। यो जोडीलाई स्टेजमा प्रयत्न जोडी भनेर चिनाइएको छ। प्रशान्त ताम्राकार चर्चित कलाकार हुन्। नेपाली दर्शकहरूले उनलाई खतरनाक खलनायकका रूपमा चिन्ने गरेका छन्। नेपाली चलचित्रमा देखिने खलनायकहरूभन्दा फरक चरित्रका कारण चर्चामा आएका प्रशान्त ताम्राकार फेसन कोच, फेसन कोरियोग्राफर तथा कलाकारका रूपमा चर्चित छन्। उनी बिग बेल एन्टरटेनमेन्ट प्रालिका संस्थापक सञ्चालक पनि हुन्। सन् 1992 बाट नेपाली फेसन र मोडलिङको क्षेत्रमा क्रियाशील प्रशान्तले सन् 1994 मा मिस्टर नेपालको उपाधि समेत हात पारेका थिए। प्रशान्तले चलचित्र टाटा बाई बाईबाट फिल्मी करियर सुरु गरेका थिए। चलचित्र मुखौटा सम्बोधन हुँदै ऐश्वर्यसम्म आइपुग्दा प्रशान्तले चर्चाको शिखर चुमेका थिए। उनका यसबाहेक पनि अन्य धेरै चलचित्रहरूमा अभिनय देख्न सकिन्छ। उनी चर्चित कोरियोग्राफर श्वेतना योन्जनसँग जोडी बाँधेर डान्सिङ विथ द स्टार्स नेपालमा प्रतिस्पर्धा गर्दैछन्। श्वेतना योन्जन चर्चित कोरियोग्राफर हुन्। श्वेतनाको परिचय कोरियोग्राफरमा मात्र सीमित छैन। उनी डान्सर, फ्रील्यान्सर, इभेन्ट होस्ट र उद्यमी पनि हुन्। झङ्कार लाइभ शोबाट भिजेका रूपमा चर्चित बनेकी श्वेतनालाई धेरैले भिजेकै रूपमा पनि चिन्ने गर्छन्। उनी बेली डान्सिङ नेपालकी संस्थापक सञ्चालिका पनि हुन्। उनी मेरो नाना नेपालकी संस्थापक पनि हुन्। नेपाल टेलिभिजनमा भिजेका रूपमा परिचय बनाएकी श्वेतना हिपहप इन्टरनेसनल नेपालका पूर्व निर्देशक समेत हुन्। उनी डान्सिङ विथ द स्टार्स नेपालमा प्रशान्त ताम्राकारसँग जोडी बाँधेर प्रतिस्पर्धा गरिरहेकी छिन्। सृष्टि केसी र केशव थापा। जोडीहरूमध्ये फरक जोडीका रूपमा चर्चामा छन् सृष्टि केसी र केशव थापाको जोडी। सृष्टि केसी 15 वर्षको उमेरदेखि आँखाले बाहिरी संसार देख्न सक्दिनन्, तर उनी विभिन्न विधाका साथै नृत्यमा पनि लगाव राख्छिन्। चर्चित कोरियोग्राफर केशव थापाले उनलाई यतिखेर प्रतिस्पर्धाका लागि तयार पार्दैछन्। यी दुवैले एकअर्कालाई साथ दिँदै एउटा नयाँ इतिहास कोर्ने जमर्को गरिरहेका छन्। पहिलो प्रस्तुतिबाट प्रशंसा बटुल्न सफल यो जोडीले 30 मा 30 नै अङ्क प्राप्त गरेका थिए। उनीहरूले पहिलो नृत्यबाट नै परफर्मर अफ द विकको अवार्ड पनि जितेका थिए। उनीहरूले दोस्रो नृत्यबाट भने 27 अङ्क प्राप्त गरेका छन्। यसरी उनीहरूले दोस्रो हप्तासम्म आइपुग्दा 57 अङ्क प्राप्त गरेका छन्। उनीहरूलाई स्टेजमा श्रीसभ जोडीका रूपमा चिनाइएको छ। सृष्टि केसी डान्सिङ विथ द स्टार्स नेपालको एक चासोका साथ हेरिएकी प्रतियोगी हुन्। 16 वर्षको उमेरपछि एसएलसी सकिएको समयमा दृष्टि गुमाएकी सृष्टिलाई उनको बाहिरी आँखाको कमजोरीले रोक्न सकेन। उनले ब्लाइन्ड रक्स नामक संस्था नै खोलेर सामाजिक कार्यमा लागेकी छिन्। आफू जस्तै दृष्टिविहीनहरूको सहयात्री बन्दै उनले सामाजिक उत्तरदायित्व वहन गर्दै आएकी छिन्। गायनमा सजिलो हुने सल्लाह पाउँदै आएकी सृष्टिले जीवनलाई नै एक चुनौतीका रूपमा लिँदै नृत्यमा पाइला चालिन्। सानैदेखि नाच्न सुरु गरेकी सृष्टिले आँखा गुमाएपछि पनि नृत्यलाई निरन्तरता दिइन्। डान्सर र सामाजिक सहजकर्ताका अलावा उनी मोटिभेसनल स्पिकर पनि हुन्। सृष्टिको जीवनमा आधारित चलचित्र ब्लाइन्ड रक्स पनि बनिसकेको छ। यसमा नायिका विनिसा हमालले अभिनय गरेकी थिइन्। सृष्टिका जीवनका सङ्घर्षहरू कम पीडादायी छैनन्। आँखा देख्न छोडेपछि +2 पढाउने कलेजले उनलाई भर्ना लिन अस्वीकार गर्यो। साथीहरू टाढिए, आफन्तले कुरा काटे, समग्रमा पारिवारिक वातावरण बिथोलियो। आमा सधैँ रुने अनि बाबा र दाइहरू दृष्टि फर्कने आशा देखाउने सपनामा उनी भुलिरहिन्। पुरा परिवारलाई तनाव र चिन्तामा पाउँदा सृष्टि केसीले भनेकी थिइन्,
एक दिन मेरो कारण बाबा आमालाई शिर ठाडो पारेर गर्व गर्ने मौका दिन्छु। सृष्टिले कक्षा 8 पढ्दादेखि नै दृश्य धमिलो बन्दै गएको महसुस गरेकी थिइन्। आँखाको एलर्जीका कारण डाक्टरको सिफारिसमा प्रयोग गरेको गलत औषधिका कारण सृष्टिको आँखामा जलबिन्दु भयो। अन्य औषधिहरूको प्रयोग अपरेसन उपचार गर्दा गर्दै दिनदिनै उनको अगाडि दृश्यहरू झन्झन धमिलो बन्दै गए र केही समयपछि धमिलो पनि देख्न छोडिन्। उनले एसएलसी पनि आफूभन्दा 2 कक्षा जुनियरको सहायतामा दिएकी थिइन्। एसएलसी पछि कलेजले भर्ना लिन नमाने पनि सृष्टिकी आमा परमेश्वरी र बुबा राजेशमानले उनको पढाइको आशा मारेनन्। अन्ततः उनले पढेरै छोडिन्। उनले कन्या क्याम्पसबाट कलेज टप गर्दै आइए उत्तीर्ण गरिन्। साहित्यमा रुचि भएकोले उनले स्नातक तहमा भने नेपाली साहित्य लिएर अध्ययन गरिन्। उनले विक्रम सम्वत 2065 सालमा नेपाली साहित्य विषयमा त्रिभुवन विश्वविद्यालय टप गरिन्। त्रिवी टप गरुन्जेलसम्म आँखाको ज्योति फर्किने आशा त थिएन, तर नेपाल सरकारले उनले हासिल गरेको सफलताको उचित मूल्याङ्कन गर्दै उनको आँखा उपचारको लागि सहयोग गरेको थियो। भारतको शङ्कर नेत्रालयमा आँखा जाँच गरिए पनि उनको आँखाको दृष्टि फर्किएन। उनले ग्रेजुएसनका लागि इयुमा छात्रवृत्ति पाइन्। उनले नर्वेजियम विश्वविद्यालयबाट पढाइ पुरा गरिन्। हरेक सेमेस्टरको फरक ठाउँमा हुने डान्स एन्थ्रोपोलोजीको कोर्स उनले नर्वे, फ्रान्स, हङ्गेरी र युकेमा रहेर पुरा गरेकी थिइन्। यसरी सङ्घर्षका साथ अघि बढेकी 28 वर्षीय सृष्टि अब विश्वचर्चित डान्सिङ रियालिटी सोमा पनि आफ्नो कला प्रस्तुत गर्दैछिन्। केशव थापा चर्चित कोरियोग्राफर तथा डान्सर हुन्। चर्चित नेपाली चलचित्रहरूका साथै विभिन्न म्युजिक भिडियोहरूमा कोरियोग्राफरका रूपमा अनुभव सङ्गालेका केशवले डान्सिङ विथ द स्टार्स नेपालमा सृष्टि केसीलाई कोरियोग्राफ गर्दैछन्। फरक क्षमताका साथ अघि बढेकी सृष्टिलाई नृत्य प्रस्तुतिका लागि तयार बनाउन उनले हदैसम्मको मेहनत गरेका छन्। उनको मेहनतको यतिखेर चौतर्फी प्रशंसा भइरहेको छ। उनी नाङ्गो खुट्टा इभेन्टका डिरेक्टर समेत हुन्। सुर्खेतका केशव कोरियोग्राफीमा चर्चित नाम हो। हरि खड्का र युमी बलामी। राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्का र चर्चित कोरियोग्राफर युमी बलामी अहिले चर्चाको शिखरमा छन्। खेलाडी र कोरियोग्राफरको यो जोडीले अहिले चौतर्फी प्रशंसा पाइरहेको छ। स्टेजमा हामी जोडीका रूपमा परिचित यो जोडीले एकपछि अर्को रोमाञ्चक नृत्यहरू प्रस्तुत गर्दै दर्शक र निर्णायकहरूबाट प्रशंसा बटुल्न सफल भएको छ। यो जोडीले पहिलो नृत्यबाट अर्थात् पहिलो साता नै निर्णायकहरूबाट स्ट्यान्डिङ ओभेसन पाएका थिए। उनीहरूले पहिलो हप्ता 26 अङ्क र दोस्रो हप्ता 24 अङ्क प्राप्त गरेका थिए। उनीहरूले दोस्रो हप्तासम्म आइपुग्दा जम्मा 50 अङ्क प्राप्त गरेका छन्। हरि खड्का चर्चित पूर्व नेपाली फुटबलर हुन्। नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान खड्का महिला राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक पनि हुन्। देशका लागि सर्वाधिक अन्तर्राष्ट्रिय गोल गर्ने 2 फुटबलर मध्ये खड्का एक हुन्। उनले र निराजन रायमझीले समान 13 गोल गरेका छन्। राष्ट्रिय फुटबल जीवनमा पूर्ण विराम लगाएका खड्का हाल भने विभिन्न राष्ट्रिय लिगका क्लबहरूमा प्रशिक्षण दिने काम गर्छन्। फिफा ए तह तालिम कार्यक्रममा पनि उनले भाग लिएका छन्। भारत तथा बङ्गलादेशका विभिन्न क्लबमा आफ्नो क्षमता प्रस्तुत गरिसकेका हरिले एक सिजन बङ्गलादेशको मोहम्मडन क्लबमा पनि मासिक 2000 अमेरिकी डलरसम्म पारिश्रमिक पाएका थिए। ती क्लबहरूमा गरेको प्रदर्शनकै कारण अहिलेसम्म पनि दक्षिण एसियाका मुलुकमा नेपाली टोली जाँदा उनको खोजी हुने गर्छ। पूर्वी नेपालको झापा जिल्ला अन्तर्गत चन्द्रगढीमा बाबु ललित बहादुर खड्का र आमा ज्ञानुमाया खड्काको जेठो छोराको रूपमा विक्रम सम्वत 2032 फागुन 28 गते हरि खड्काको जन्म भएको हो। बाल्यकालदेखि नै चञ्चली स्वभावका हरि खड्काको एक भाइ र एक बहिनी छन्। चन्द्रगढीको वीरेन्द्र माध्यमिक विद्यालयमा औपचारिक शिक्षा लिएका हरिले सुरुमा पढाइमा निकै रुचि देखाए तापनि उमेर बढेसँगै पढाइमा भन्दा फुटबलमा विशेष रुचि देखाएका थिए। फुटबल खेल्दा परिवारबाट त्यति सहयोग प्राप्त नभएपछि उनी परिवारलाई थाहा नदिई फुटबल खेल्न जाने गर्थे। विक्रम सम्वत 2048 सालमा झापाको मुनाल क्लबबाट खेलेका खड्काले मुनाल च्यालेन्ज कपको विजेता र त्यस प्रतियोगिताको बेस्ट प्लेयर भएका थिए। उक्त खेलमा हरि विजयी भएको समाचार रेडियो नेपालबाट उनको बुबाको नामसहित प्रसारण भएको थियो। त्यसपछि भने हरिलाई परिवारबाट पनि फुटबल खेल्न सहयोग पुग्यो। सन् 1993 मा सानमिगल युथ कपको लागि झापा जिल्लाको U16 मा पढ्दै उनले राम्रो प्रदर्शन गरेका थिए। उनले त्यस समयमा जर्मनमा 45 दिनका लागि फुटबल सिक्ने स्कलरसिप पनि पाएका थिए। विक्रम सम्वत 2052 सालमा नेपाली फुटबलको चिरपरिचित क्लब न्यु रोड टिममा
1 वर्ष आबद्ध हुँदा शहीद स्मारक ए डिभिजन लिग जित्न पनि उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। विक्रम सम्वत 2053 सालदेखि विभागीय टिम नेपाल पुलिस क्लबमा 13 वर्ष आफ्नो खेल जीवन बिताएका हरिले पछि व्यवस्थापकको समेत भूमिका निर्वाह गरेका थिए। 13 वर्षसम्म नेपाल पुलिस क्लबमा रहेका हरिले सन् 1995 देखि 2007 सम्म लगातार राष्ट्रिय जर्सीमा नेपाली अन्तर्राष्ट्रिय खेलाडीको अनुभव बोकेका थिए। उनले खेलेका प्राय खेलमा उनले गोल नगरेको खेल बिरलै हुन्थे। विक्रम सम्वत 2058 सालमा उनको विवाह भयो। उनका छोराको नाम पनि फ्रान्सेली फुटबलर हेनरीको नामबाट राखिएको छ। युमी बलामी चर्चित कोरियोग्राफर, डान्सर र मोडल हुन्। एनवाई फ्याम डान्स स्टुडियोकी सञ्चालिका समेत रहेकी युमी प्रोफेसनल डान्सरका साथै मोडलको रूपमा परिचित छिन्। उनको अभिनय र कोरियोग्राफीमा विभिन्न म्युजिक भिडियोहरू पनि सार्वजनिक भइसकेका छन्। इन्डियन डान्स रियालिटी सो डान्स प्लसमा समेत तहल्का मच्चाएकी युमीको चर्चा नेपालसँगै अन्य देशमा पनि फैलिएको छ। ठिमी निवासी युमीले विद्यालय तहदेखि नै नृत्य सुरु गरेकी हुन्। माध्यमिक तहको अध्ययन सकेपछि नृत्यमा व्यावसायिक रूपमा लागेकी युमीले भाइब एन्ड वेब डान्स स्टुडियोबाट नृत्यको प्रशिक्षण समेत लिएकी थिइन्। सुरुमा नृत्य क्षेत्रमा लाग्नका लागि परिवारबाट अनुमति नभए तापनि उनले परिवारलाई कन्भिन्स गरेर डान्सिङ क्षेत्रमा लागेकी थिइन्। अहिले भने उनको परिवारले पनि उनको सपोर्ट गर्ने गरेका छन्। लोकप्रिय गायकदेखि लोकप्रिय डान्स ग्रुपसँग अभिनय र डान्सको अनुभव लिइसकेकी युमी हिपहप डान्सका कारण पनि चर्चामा छिन्। बुद्ध लामा र केविका खत्री। प्रतियोगितामा भाग लिएका सबै स्टार र कोरियोग्राफरहरूको जोडीहरूमध्ये सर्वाधिक केमिस्ट्री मिलेको जोडीका रूपमा बुद्ध लामा र केविका खत्रीको जोडीको चर्चा छ। स्टेजमा बुद्धिका जोडीका नामले परिचित यो जोडी सोमा मात्र नभई सो बाहिर पनि उत्तिकै चर्चामा छन्। उनीहरूको जोडीलाई दर्शकहरूले केमिस्ट्री मिलेको जोडीका रूपमा मन पराएका छन्। बुद्ध र केविकाले पहिलो नृत्यबाट 26 अङ्क र दोस्रो नृत्यबाट पनि 26 अङ्क नै प्राप्त गरेका थिए। उनीहरूले दोस्रो हप्ता सकिदासम्म जम्मा 52 अङ्क प्राप्त गरेका छन्। उनीहरूले एकपटक बटम 3 को सामना गरेका छन्। बुद्ध लामा पहिलो नेपाल आइडल हुन्। पहिले पनि गायन रियालिटी सो जितिसकेका बुद्धको नाच पनि राम्रो भएको ट्रेलरबाटै अनुमान लगाउन सकिन्छ। उनको जोडीको भूमिकामा रहेकी केविका खत्रीले समेत बुद्धको नृत्यको प्रशंसा गरेकी छिन्। बुद्ध कास्की निवासी हुन्। 2054 साल मङ्सिर 8 गते पोखरामा जन्मिएका बुद्ध लामाको पुर्ख्यौली थलो धादिङको लापामा हो। उनको परिवार 2042 सालमा पोखरामा बसाइ सरेको थियो। बुद्धका बुबा सन्तबहादुर लामा नगरपालिकाका कर्मचारी हुन्। उनका आमा बुवा पनि उनी जस्तै गीत गाउन माहिर छन्। पोखराको महेन्द्र माविबाट एसईई अध्ययन पूरा गरेका उनले सोही विद्यालयमै गीत गाएर गायनको यात्रा थालेका हुन्। उनले एसईई पछि टुरिज्म हस्पिटालिटी म्यानेजमेन्ट विषय अध्ययन गरेका छन्। गायन क्षेत्रमा लाग्न दिदी र भिनाजुको साथ पाएका बुद्धले त्रिवेणी सङ्गीतालयमा सङ्गीत सिकेका थिए। उनले पोखराकै गुरुकुल सङ्गीतालयमा पनि सङ्गीत सिकेका थिए। सानै उमेरदेखि त्रिवेणीका गुरु नवराज बरालसँग सङ्गीत सिकेका बुद्ध पोखरामा आयोजना भएको बिग आइकन 2011 मा चौथो भएका थिए। साथीहरूसँग मिलेर उनले ताण्डव नामको ब्यान्ड पनि बनाएका थिए, तर त्यो ब्यान्ड दुःखद घटनाका कारण स्थायी हुन सकेनन्। उनले सन् 2012 मा आफ्नै कम्पोजिसनमा कसरी तिमीलाई बोलको गीत रेकर्ड गराएका थिए। यसरी सङ्घर्ष गरेर अघि बढेका बुद्धले नेपालमा पहिलो पटक विदेशी रियालिटी सोको फ्रेन्चाइजका रूपमा सञ्चालनमा आएको नेपाल आइडलको पहिलो सिजन सन् 2017 मा जितेका थिए। त्यसपछि उनका लगातार हिट गीतहरू सार्वजनिक भइरहेका छन्। उनले डान्सिङ विथ द स्टार्स नेपालमा पनि तहल्का मच्चाउने अनुमान गरिएको छ। केविका खत्री चर्चित डान्सर तथा कोरियोग्राफर हुन्। नेपाल टेलिभिजनबाटै प्रसारणमा आएको चर्चित डान्सिङ रियालिटी सो छमछमी सिजन 3 को फाइनलिस्ट समेत रहेकी केविका डान्सिङ विथ द स्टार्स नेपालमा बुद्ध लामाको बलियो जोडीका रूपमा देखिएकी छिन्। धरान 17 रेलवे चोक स्थायी घर भएकी केविकाले झापामा रहेर नृत्यलाई अगाडि बढाएकी छिन्। सानैबाट नृत्यमा विशेष रुचि राख्ने गरेकी केविकाले विद्यालय स्तरका नृत्यका प्रतियोगिताहरूमा धेरै पटक शीर्ष स्थान जितेकी छिन्। उनी युट्युब फेसबुक डान्स कम्पिटिसन दुनियाँ बेग्लै छको विजेता समेत बनेकी थिइन्। त्यस्तै लेट मी डान्स नेपाल र अल नेपाल डान्स च्याम्पियनमा पनि उनी फाइनलमा पुगेकी थिइन्। झापा नृत्य कलाकार सङ्घकी सदस्य समेत रहेकी केविकाले झापामा शनिश्चरी डान्स एकाडेमीको समेत सञ्चालन गरेकी थिइन्। विक्रम सम्वत 2052 सालमा बुबा काजी अधिकारी खत्री र आमा शान्ता अधिकारी खत्रीको कोखबाट जन्मेकी केविकाले सामान्य परिवारमा हुर्किएर नृत्यको यात्राको सुरुवात गरेकी थिइन्। उनले धरान 16 स्थित नवोदय उच्च माविबाट अध्ययन गरेकी थिइन्।
उनले युएन कलेज धरानबाट बीबीएस अध्ययन गरेकी छिन्। नृत्यको राम्रो अनुभव बोकेकी केविका र नेपाल आइडल बुद्धको केमिस्ट्री पनि म्याच भएको दर्शकहरूको प्रतिक्रिया छ। ज्योति मगर र लाउरे सिंह चर्चित जोडीहरूमध्येको एक जोडी हुन् गायिका ज्योति मगर र कोरियोग्राफर लाउरे सिंहको जोडी। डान्सिङ विथ द स्टार्स नेपालको प्रोमोहरू सार्वजनिक भएसँगै यो जोडीको चर्चा निकै बढेको थियो। स्टेजमा ज्योतिला नामबाट परिचित यो जोडीले पहिलो प्रस्तुतिबाट 30 मा 30 नै अङ्क प्राप्त गर्न सफल भएको छ। त्यस्तै दोस्रो प्रस्तुतिबाट 25 अङ्क प्राप्त गरेका थिए। उनीहरूले दोस्रो सातासम्म आइपुग्दा जम्मा 55 अङ्क प्राप्त गरेका छन्। ज्योति मगर नेपाली कला क्षेत्रमा गायिका तथा मोडलका रूपमा परिचित छिन्। उनको जन्म रोल्पा जिल्लाको नुवा गाउँमा भएको थियो। उनी विक्रमसम्म 2063बाट साङ्गीतिक क्षेत्रमा प्रवेश गरेकी थिइन्। सानैदेखि गीत गाउने र नृत्य गर्न रुचाउने ज्योतिका लोक फ्युजनका गीतहरूलाई निकै रुचाएको छ। उनले कक्षा 2 अध्ययनकै क्रममा पहिलो पटक उनकी आमाले लेख्नु भएको गीत गाएकी थिइन्। अङ्कलबाट उनले नृत्य सिकेकी थिइन्। रोल्पामा कक्षा 8सम्म अध्ययन गरेकी ज्योतिले माओवादी द्वन्द्वकालका समयमा रोल्पा छोडेकी थिइन्। उनको परिवारमा बुबा आमा लगायत एकजना भाइ र एकजना दिदी छन्। उनले दाङको रजिना स्कुलबाट एसएलसी पास गरेकी थिइन्, तर उनले +2 अध्ययनकै क्रममा कला क्षेत्र समातेकी थिइन्। उनले अञ्चल स्तरीय दोहोरी गीत प्रतियोगितामा भाग लिएर पनि सङ्गीत क्षेत्रमा पाइला चालेकी थिइन्। उक्त कार्यक्रममा उनी उत्कृष्ट भएकी थिइन्। विद्यालय तहमा निकै मेधावी विद्यार्थीका रूपमा परिचित उनी कक्षामा सधैँ पहिलो हुने गर्थिन्। डान्सरको रूपमा करियरको सुरुवात गरेकी ज्योतिले काठमाडौँ आएपछि केही वर्ष रङ्गमञ्च तथा रेडियो नाटकहरूमा अभिनय गरेकी थिइन्। उनी दाङको रेडियो स्वर्गद्वारी एफएममा दोहोरी समूह बनाएर विभिन्न प्रतियोगितामा सहभागी हुने गर्थिन्। उनी आफूलाई मोडल भन्दा पनि गायिकाका रूपमा परिचित गराउन चाहन्छन्। एसएलसी पछि काठमाडौँ आएकी ज्योतिले दोहोरी साँझमा गीत गाउन थालेकी थिइन्। त्यसपछि उनले जीवनमा पछि फर्किनु परेको छैन। विक्रमसम्म 2063मा उनले पहिलो गीत एल्बम रेकर्ड गरेकी थिइन्, तर उक्त एल्बम कारणवश सार्वजनिक भएन। उनको दोस्रो र तेस्रो गीत एल्बम मायासँग र उही मुलाको सिन्की उही मुलाको चाना बजारमा आएपछि उनी चर्चामा आइन्। ग्ल्यामरस छविका कारण थप चर्चामा रहेकी ज्योतिले कहिलेकाहीँ ग्ल्यामरकै कारण दुःख पनि भोग्ने गरेकी छिन्। लाउरे सिंह प्रोफेसनल डान्सर हुन्। डान्सिङ विथ द स्टार्स नेपालमा ज्योति मगरलाई कोरियोग्राफ गरिरहेका लाउरेको चर्चा यतिखेर चुलिएको छ। नेपालमा मात्र नभई भारतमा पनि चर्चामा रहेका लाउरेको वास्तविक नाम राकेश टिखात्री हो। मुम्बईमा बसोबास गर्ने लाउरे लामो समयदेखि प्रोफेसनल डान्सरका रूपमा करियर अगाडि बढाउँदैछन्। उनले विभिन्न सोहरूमा प्रोफेसनल कोरियोग्राफरका रूपमा काम गर्नुका साथै प्रोफेसनल डान्सरका रूपमा सहभागिता जनाइसकेका छन्। नेपालको एक कार्यक्रममा सहभागी हुँदा लाउरेका नामले एकाएक चर्चामा आएपछि उनले आफ्नो वास्तविक नाम भन्दा लाउरे सिंह नाम नै प्रयोग गर्न थाले। कक्षा 4मा अध्ययन गर्दाकै समयमा डान्स सुरु गरेका लाउरे मार्शल आर्टका खेलाडी समेत हुन्। तर उनको अङ्कलको डान्सलाई हेर्दै उनले डान्सिङ सुरु गरे। आफै सिकेर डान्सिङमा जमेका लाउरेले कहिले पनि औपचारिक रूपमा नृत्य सिकेनन्, तर उनी सेल्फ लर्निङ र वर्कसपकै भरमा खारिएर चर्चामा आएका कोरियोग्राफर हुन्। दीपा दमन्ता श्रेष्ठ र सुनिल विक कोरियोग्राफर सुनिल विकसँग जोडी बाँधेर प्रतिस्पर्धामा उत्रिएका टिकटक स्टार दीपा र दमन्ता श्रेष्ठले सोमा सबैको मन जित्न सफल भएका छन्। दीपा र दमन्ता टिकटकमा जति लोकप्रिय छन् त्यति नै चर्चा डान्सिङ विथ द स्टार्समा पनि चल्दैछ। टिकटकबाट चिनिएका जुम्ल्या दिदीबहिनीले सुनिलको राम्रो साथ पाएका छन्। स्टेजमा सुदिमन्ता नामले परिचित यो जोडीले पहिलो नृत्यबाट 24 अङ्क र दोस्रो नृत्यबाट 30 अङ्क प्राप्त गरेका थिए। यो जोडीले दोस्रो हप्ता सकिदासम्म जम्मा 54 अङ्क प्राप्त गरेका छन्। टिकटकबाट सर्वाधिक चर्चामा आएका चर्चित टिकटक ट्विन्स स्टारहरूमध्ये दीपा र दमन्ता पनि एक हुन्। हाल काठमाडौँमा बस्ने दीपा र दमन्ताको स्थायी घर ताप्लेजुङ जिल्लामा पर्छ। टिकटकमा भाइरल भएपछि म्युजिक भिडियोहरूमा समेत अभिनय गरेका दमन्ता श्रेष्ठ जेठी हुन् भने दीपा श्रेष्ठ कान्छी हुन्। टिकटकमा लाखौं फलोअर्स बनाएका दीपा र दमन्ताले नेपालमा मात्र नभई विदेशमा पनि चर्चा कमाएका छन्। उनीहरू अभिनीत म्युजिक भिडियोहरू ट्रेन्डिङमा समेत परेका थिए। 45 मिनटको फरकमा जन्मिएका दीपा र दमन्ताले आफूहरूले विदेशी ट्विन्सहरूको अनुकरण गर्दै टिकटक बनाउन सुरु गरेको बताएका छन्। सामान्य परिवारमा जन्मिएका दीपा दमन्ता एउटै कक्षा, एउटै कलेज र एउटै फ्याकल्टीमा पढ्छन्। उनीहरू बीबीएस प्रथम वर्षमा अध्ययनरत छन्। टिकटकमा उनीहरू विशेष गरी नृत्य प्रस्तुत गर्छन्। उनीहरू युट्युबमा डबल ट्रबल नामक सो पनि सञ्चालन गर्छन्। उनीहरू भारतमा पनि निकै लोकप्रिय छन्। उनीहरूलाई कोरियोग्राफर सुनिल विकले कोरियोग्राफ गर्दैछन्।
सुनिल विक चर्चित डान्सर र कोरियोग्राफर हुन्। उनी नेफोलिक क्र्यूका संस्थापक पनि हुन्। यो क्र्यूले नेपालका साथै भारतमा पनि चर्चा कमाउन सफल भएको छ। वर्ल्ड डान्स लिगदेखि विभिन्न डान्सिङ रियालिटी सोमा चर्चा कमाएको नेफोलिकलाई सुनिलले अघि बढाइरहेका छन्। उनी द नेफोलिक डान्स स्टुडियो पनि सञ्चालन गर्छन्। कक्षा 4 देखि नै नृत्यमा रुचि देखाएका सुनिलले नृत्य क्षेत्रमै 15 वर्ष बिताइसकेका छन्। सेल्फ लर्निङबाट कोरियोग्राफीसम्म पुगेका सुनिल एनिमेसन पपिङमा अब्बल छन्। सुनिलले यसपटक टिकटक ट्विन्स स्टार दिपा र दमन्तालाई डान्सिङ विथ द स्टार्स नेपालमा कोरियोग्राफ गर्दैछन्। सुमी मोक्तान र बिजु कार्की यस शोमा सहभागी भएपछि थप चर्चामा आएकी नायिका सुमी मोक्तान र कोरियोग्राफर बिजु कार्कीको जोडी अहिले दर्शकको रोजाइमा छन्। शोमा सहभागी भएदेखि नै यो जोडीको डान्सलाई हेर्न दर्शकहरू सर्वाधिक पर्खाइमा थिए। मिस तामाङ मिस नेपाल हुँदै चर्चित मोडल र नायिकासम्मको यात्रा तय गरेकी सुमी र चर्चामा रहेका कोरियोग्राफर बिजुको जोडीलाई दर्शकहरूले मन पराउनुका थुप्रै कारणहरू छन्। उनीहरूले पहिलो र दोस्रो नृत्यबाट 30-30 अङ्क गरी 60 अङ्क प्राप्त गरेका छन्। उनीहरू शोमा नै सर्वाधिक अङ्क प्राप्त गर्ने जोडी हुन्। दोस्रो हप्तासम्म निर्णायकको अङ्कका आधारमा उनीहरू पहिलो नम्बरमा छन्। तर दुःखको कुरा यो जोडीले एकपटक बटम 3 को सामना गरिसकेको छ। यो जोडी स्टेजमा सुबिजु नामले परिचित छ। सुमी मोक्तान चर्चित नायिका तथा मोडल हुन्। सन् 1996 अक्टोबर 9 तारिकमा जन्मिएकी सुमीले सन् 2012 मा मिस तामाङ 2012 को उपाधि जितेकी थिइन्। मिस तामाङ हुँदै उनले सन् 2013 मा आयोजित मिस नेपालमा उत्कृष्ट 5 मा आफूलाई कायम गर्न सफल भएकी थिइन्। काठमाडौँमा जन्मिएकी सुमी अध्ययनका लागि टेक्सासमा पुगेकी थिइन्। लक्ष्मण पब्लिक स्कुलबाट विद्यालय तहको अध्ययन सकाएपछि सुमीले टेक्सासको स्टानफोर्ड इन्टरनेसनल युनिभर्सिटीबाट पढाइ पुरा गरेकी हुन्। साइकोलोजीमा स्नातक गरेकी सुमी डान्सरका साथै गायिकाका रूपमा पनि चर्चामा छिन्। ब्युटी प्याजेन्टहरूमा सहभागी भएसँगै मोडलका रूपमा चर्चामा आएकी सुमीले 2 रुपियाँ नामक चलचित्रबाट डेब्यू गरेकी थिइन्। उनले टल्क्यो जवानी बोलमा गरेको नृत्य र अभिनयलाई दर्शकहरूले मन पराएका थिए। त्यसपश्चात झानाकुटी र जानी नजानी चलचित्रमा देखिएकी सुमीले पछिल्लो पटक सरौटो चलचित्रमा लिड रोल निभाएकी थिइन्। उनी विभिन्न म्युजिक भिडियोहरू मार्फत पनि दर्शक माझ पुग्ने गरेकी छिन्। उनी मार्शल आर्टकै खेलाडी पनि हुन्। उनी डान्सिङ विथ द स्टार्स नेपालमा चर्चित कोरियोग्राफर बिजु कार्कीसँग जोडी बाँधेर प्रतिस्पर्धा गर्दैछिन्। बिजु कार्की चर्चित मोडलका साथै जिम इन्स्ट्रक्टर र कोरियोग्राफर हुन्। भारतका विभिन्न चर्चित रियालिटी सोहरूमा समेत कोरियोग्राफीको अनुभव लिइसकेका बिजुले यसपटक चर्चित नायिका तथा मोडल सुमी मोक्तानसँग जोडी बाँधेर डान्सिङ विथ द स्टार्स नेपालमा प्रतिस्पर्धा गर्दैछन्। विभिन्न चर्चित म्युजिक भिडियोहरूमा कोरियोग्राफ गरिसकेका बिजुले अभिनय पनि गरेका छन्। सानैदेखि नाच्न सुरु गरेका बिजु सुरुमा बिबोइङमा रुचि राख्थे। ट्यालेन्टकै कारण बिजुले प्रोफेसनल डान्सरमा कदम चालेका थिए। सेल्फ लर्निङबाटै कोरियोग्राफी दुनियाँसम्म प्रवेश गरेका बिजुले थोरै समयमै चर्चा पनि कमाइसकेका छन्। उनी भविष्यमा एउटा सफल कलाकार पनि बन्न चाहन्छन्। दिवान्सी बैदवार, सिद्धार्थ श्रेष्ठ र सञ्जय लामा जोडीहरूमध्ये अलि फरक जोडी हो दिवान्सी बैदवार, सिद्धार्थ श्रेष्ठ र सञ्जय लामाको जोडी। दिवान्सीका पार्टनरका रूपमा सिद्धार्थ श्रेष्ठ सहभागी छन् भने सञ्जय लामा कोरियोग्राफरका रूपमा रहेका छन्। यसअघि दिवान्सीलाई कोरियोग्राफर शुभम भुजेलले कोरियोग्राफ गरेका थिए। तर उनको पार्टनर र कोरियोग्राफर दुवैजना परिवर्तन भएका हुन्। स्टेजमा देवार्थ जोडीले परिचित दिवान्सी र सिद्धार्थले पहिलो प्रस्तुतिबाट 27 अङ्क र दोस्रो प्रस्तुतिबाट 26 अङ्क प्राप्त गरेका थिए। उनीहरूले दोस्रो साता सकिदासम्म जम्मा 53 अङ्क प्राप्त गरेका छन्। टिकटकबाट भाइरल भएकी दिवान्सी बैदवार डान्सिङ विथ द स्टार्स नेपालका सबैभन्दा कम उमेरकी प्रतियोगी हुन्। लिटिल पार्टनर सिद्धान्त श्रेष्ठ र मेन्टर सञ्जय लामाका साथमा प्रतिस्पर्धामा उत्रिएकी दिवान्सीले 2.5 वर्षको उमेरदेखि नै नाच्न थालेकी हुन्। सानै उमेरमा टिकटक स्टार बनेकी दिवान्सीले विभिन्न स्थानमा आफ्नो आकर्षक नृत्य प्रस्तुत गर्ने मौका समेत पाइसकेकी छिन्। SOS हर्मन जिमिनेर सानो ठिमीमा कक्षा 3 मा अध्ययनरत दिवान्सीले युट्युबमा समेत 91,000 भन्दा बढी सब्स्क्राइबर बटुलेकी छिन्। 21 जुलाई 2013 मा जन्मिएकी दिवान्सी अहिले 8 वर्षकी छिन्। उनी नवलपरासी पूर्वको सर्दी निवासी हुन्। काठमाडौँमा जन्मिएकी दिवान्सीले टिकटक स्टार हुँदै आफूलाई युट्युबर र डान्सरका रूपमा परिचित गराइसकेकी छिन्। उनी कर्ण बैदवार र अस्मिता ढकाल बैदवारकी छोरी हुन्। उनका एक भाइ पनि छन्। दिवान्सी गीत सुन्न, नाच्न, अभिनय गर्न र ड्रइङ गर्न मन पराउँछिन्। पिङ्क कलर रुचाउने दिवान्सी भविष्यमा एक सफल कलाकार र कोरियोग्राफर बन्न चाहन्छन्।
सिटी सेन्टर ओपन डान्स कम्पिटिसनमा फर्स्ट रनर अप समेत भएकी दिवान्सीले 2वटा अफिसियल म्युजिक भिडियोमा पनि अभिनय गरिसकेकी छिन्। त्यस्तै उनको अभिनय रहेको अन्य म्युजिक भिडियोहरू पनि सार्वजनिक हुने क्रममा छ। दिवान्सीले केही चलचित्रमा समेत अभिनय गर्ने पक्का भइसकेको छ। अनलाइन डान्स कम्पिटिसन 2020 मा सहभागी भएर थप चर्चामा आएका सिद्धार्थ श्रेष्ठ डान्सिङ विथ द स्टार्स नेपालमा दिवान्सी बुधबारको पार्टनरको रूपमा प्रतिस्पर्धा गर्दैछन्। कक्षा 6 मा अध्ययन गर्दै गरेका सिद्धार्थ विभिन्न कार्यक्रमहरूमा पनि सहभागी भइरहेका छन्। उनी साधना कला केन्द्रमा नृत्य सिक्दैछन्। सञ्जय लामा डान्सिङ विथ द स्टार्स नेपालमा दिवान्सी वैदवा र सिद्धार्थ श्रेष्ठलाई कोरियोग्राफी गरिरहेका छन्। सञ्जय लामा बुगी वुगी नेपालबाट सर्वाधिक चर्चामा आएका डान्सर तथा कोरियोग्राफर हुन्। RXD हिपहप क्रूमा पनि डान्सर कोरियोग्राफरका रूपमा कार्यरत उनी डान्स नेपाल डान्स सिजन 1 का फर्स्ट रनर अप पनि हुन्। उनी द डान्स हाउस नामक डान्स स्टुडियो पनि सञ्चालन गर्छन्। जनकपुर धाम 4 मा अवस्थित पब्लिक युथ क्याम्पसमा अध्ययन गरेका उनी कोरियोग्राफरका रूपमा नाम कमाउन सफल छन्। उनले डान्सिङ विथ द स्टार्स नेपालमा सुरुमा नायिका एलिजा गौतमसँग जोडी बाँधेर प्रतिस्पर्धा गर्ने तय भएको थियो। तर अहिले भने दिवान्सी र सिद्धार्थलाई उनी कोरियोग्राफ गर्दैछन्। उनले चर्चित गीतहरू तथा चलचित्रहरूमा पनि कोरियोग्राफी गरिसकेका छन्। फुलनदेखि आमा उमेश राई र प्रमोद भण्डारी चर्चामा रहेको जोडीहरूमध्ये एक हुन्। फुलनदेखि आमाका नामले चर्चामा आएका हास्य कलाकार उमेश राई र कोरियोग्राफर प्रमोद भण्डारीको जोडी। कमेडियन र कोरियोग्राफरको यो जोडीले राम्रो नतिजा ल्याउनेमा दर्शकहरू आशावादी छन्। स्टेजमा आमोद जोडीका नामले परिचित यो जोडीले पहिलो प्रस्तुतिबाट 25 र दोस्रो प्रस्तुतिबाट पनि 25 नै अङ्क प्राप्त गरेको थियो। उनीहरूले दोस्रो साता सकिदासम्म जम्मा 50 अङ्क प्राप्त गरेका छन्। उनीहरूको जोडीले पनि एकपटक बटम 3 को सामना गरिसकेको छ। फुलनदेखि आमा नामले कला क्षेत्रमा परिचित उमेश राई अहिले हास्य कलाकारका रूपमा चर्चामा छन्। महिलाको आवरणमा हिट भएका उमेश राई अहिले डान्सिङ विथ द स्टार्स नेपालमा पनि तहल्का मचाइरहेका छन्। भोजपुर जिल्लाको हतुवागढी गाउँपालिका पेक्लामा जन्मिएका राई दर्शकमाझ पपुलर छन्। फुलनदेखि आमाको भेषमा देखिने उमेशले मुन्द्रेको कमेडी क्लबमा आबद्ध भएपछि थप चर्चा पाएका हुन्। नेपाली कलाकारितामा आउनु पूर्व उनी आफ्नो अध्ययनमा व्यस्त थिए। 2 वर्ष साउदी अरेबियामा बसेर काम समेत गरेर फर्किएका उमेशले त्यसपछि भने नेपालमै आफ्नो अभिनय कला देखाइरहेका छन्। उनी अभिनयमा मात्र नभई नृत्य र गायन क्षेत्रमा पनि उत्तिकै अब्बल छन्। सगरमाथा उच्च माविबाट विद्यालयको अध्ययन पूरा गरेका उनले पहिला आफू कलाकार बन्छु भन्ने सोचेका थिएनन्। तर उनी एकाएक कलाकार भएर हिट भए। साउदी अरबको एक अस्पतालमा स्टोर किपरको काम गर्दा गर्दै उनी कमेडी भिडियोहरू बनाएर सामाजिक सञ्जालमा राख्ने गर्थे। सानैदेखि गीत गाउन, नाच्न र ठट्टा गर्न सिपालु उमेशले पछि कमेडियन बनेर देखाइदिए। मौसम इङबुङ निम्बुले फुलनदेखा बुबा नामका पात्रमा रमाइलो भिडियो बनाएको देखेपछि उमेशले फुलनदेखि आमा पात्रलाई जन्म दिएका हुन्। साउदीमा हुँदादेखि नै उनले फुलनदेखि आमाको भेषमा भिडियो बनाउँदै फेसबुकमा पोस्ट गर्न थालेका थिए। उनी फेसबुकबाटै भाइरल भएपछि एक दिन उनको भिडियोलाई हास्य कलाकार सीताराम कट्टेल धुर्मुसले फेला पारेपछि उनको जीवनले नयाँ मोड लियो। उनले अभिनयको प्रस्ताव राखेपछि उमेशले गजब छ बा श्रृङ्खलाबाट डेब्यू गरे। त्यस सिरियलमा केही भाग अभिनय गरे तापनि उनी आन्तरिक समस्याले गर्दा लामो समय अभिनय गर्न सकेनन्। तर उनको यात्रा निरन्तर जारी रह्यो। त्यसपछि कमेडी क्लबमा पुगेका उमेश भाइरल भए। उनी अहिले म्युजिक भिडियोदेखि स्टेजसम्म व्यस्त छन्। उनको नाममा फुलनदेखि आमा बोलको गीत नै बनेको छ, जसमा उनी आफैले अभिनय गरेका छन्। हाल उनी इटहरीमा बस्छन्। उनी कोरियोग्राफर प्रमोद भण्डारीसँग जोडी बाँधेर डान्सिङ विथ द स्टार्स नेपालमा प्रतिस्पर्धा गरिरहेका छन्। उनी 24 वर्षका छन्। प्रमोद भण्डारी चर्चित फिल्म कोरियोग्राफर हुन्। डान्सिङ विथ द स्टार्स नेपालमा फुलनदेखि आमा उमेश राईसँग जोडी बाँधेर प्रतिस्पर्धामा उत्रिएका प्रमोदको पूरा नाम प्रमोद कुमार भण्डारी हो। उनी एबीसीडी एकेडेमी अफ आर्ट्सका फाउन्डर समेत हुन्। चर्चित चलचित्रका भाइरल गीतहरूका साथै विभिन्न म्युजिक भिडियोहरूमा कोरियोग्राफ गरिसकेका प्रमोद नेपाली कलाकारिता क्षेत्रमा चर्चित कोरियोग्राफर हुन्। सानैमा अङ्कलबाट डान्सिङमा प्रेरणा पाएका प्रमोद सानैमा भारत गएका थिए। भारत गएर नृत्य सिकेका उनलाई सुरुमा परिवारबाट नृत्य गर्न सपोर्ट थिएन, तर अहिले भने उनलाई परिवारको साथ छ। उनी कोरियोग्राफीका साथै निर्देशनमा पनि अब्बल छन्। पूजा ठाकुर र राजीव समर चर्चित जोडीहरूमध्ये मैथिली समाजका चर्चित अभिनेत्री पूजा ठाकुर र चर्चित कोरियोग्राफर राजीव समर पनि एक हुन्। एकै ठाउँबाट कला क्षेत्रमा अघि बढेको यो जोडीले
डान्सिङ विथ द स्टार्स नेपालमा पनि तहल्का मचाउँदैछन्। स्टेजमा पुराजीव नामले परिचित यो जोडीले पहिलो प्रस्तुतिबाट 24 अङ्क र दोस्रो प्रस्तुतिबाट पनि 24 नै अङ्क प्राप्त गरेका छन्। उनीहरूले दोस्रो हप्ता सकिदासम्म जम्मा 48 अङ्क प्राप्त गरेका छन्। पूजा ठाकुर मैथिली समाजका एक चर्चित अभिनेत्री हुन्। डान्सिङ विथ द स्टार्स नेपालमा कोरियोग्राफर राजीव समरसँग जोडी बाँधेर प्रतिस्पर्धामा उत्रिएकी पूजाका म्युजिक भिडियोहरू पनि चर्चामा छन्। विक्रमसम्म 2053 साल भदौ 9 गते धनुषा जिल्लाको साबिक सबैला गाविस वडा नम्बर 7 हाल सबैला नगरपालिकामा जन्मिएकी पूजा बाबु लाल नारायण ठाकुर र आमा सीता ठाकुरकी जेठी छोरी हुन्। विक्रमसम्म 2068 सालमा एसएलसी सकाएकी पूजाले 2071 सालमा स्टाफ नर्सको अध्ययन सकाएकी थिइन्। जनकपुर निवासी पूजालाई उनकी आमा सरिता ठाकुर आफू नर्स भएकोले पूजालाई पनि नर्स बनाउन चाहन्थिन्। त्यसकारण पूजालाई उनकी आमाले नर्स समेत पढाउनु भएको थियो। तर पूजाको रुचि भने नर्सिङमा भन्दा कलाकारितामा थियो। त्यसकारण पूजा कलाकारितामै लागिन्। मैथिली समाजमा कलाकारितालाई धेरै राम्रो नमानिने भएकोले सुरुमा नर्सिङ पेसामा लागे पनि पछि पूजाले नर्सिङ पेसालाई त्यागेर कलाकारितामा पाइला टेकेकी थिइन्। जनकपुरमा सीताको रोल निभाएर भाइरल भएकी पूजालाई धेरैले सीता माता भनेर चिन्छन्। पूजाले अभिनयका साथै जनकपुर धामको मुरली शर्मा A1 डान्स स्टुडियो सञ्चालन पनि गर्छिन्। अभिनय र नृत्यका अलावा लेखनमा पनि सक्रिय पूजाले नाटक, डकुमेन्ट्रीदेखि चलचित्रसम्म अभिनय गरेकी छिन्। नेपाली, मैथिली र हिन्दी भाषाका गीतहरूमा पनि मोडलका रूपमा काम गरेकी पूजाले देश बाहिरका विभिन्न कार्यक्रमहरूमा पनि आफ्नो कला प्रस्तुत गरिसकेकी छिन्। राजीव समर चर्चित फिल्म कोरियोग्राफर हुन्। उनी निर्देशकका साथै क्यासेट फिल्म्स स्टुडियोका सञ्चालक पनि हुन्। राजीव समरको वास्तविक नाम राजीव कुमार कर्ण हो। अहिले युट्युबमा भाइरल भइरहेका विभिन्न गीतका म्युजिक भिडियोका साथै चलचित्रहरूमा कोरियोग्राफी गरिसकेका राजीव समर नेपाली चलचित्र उद्योगमा एक चर्चित नाम हो। उनको कोरियोग्राफीमा नेपाली चलचित्रका धेरै गीतहरू चर्चामा आएका छन्। जनकपुर निवासी राजीव यसपटक डान्सिङ विथ द स्टार्स नेपालमा मैथिली अभिनेत्री पूजा ठाकुरसँग जोडी बाँधेर प्रतिस्पर्धा गर्दैछन्। जनकपुरबाट कोरियोग्राफी यात्रा सुरु गरेका राजीव अहिले काठमाडौँमा बस्छन्। आदरणीय दर्शकबिन, तपाईलाई 2 सातामा प्रस्तुत भएका नृत्यहरूमध्ये कसको नृत्य सबैभन्दा बढी मन पर्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।